बसेको छ नाला पानीमा जुन अहिले भइरहेको जुन जुन यो के अरे मिचिरहेका छन् हाम्रो जमिनहरू हाम्रो मातृभूमि मिचिरहेका छन् नि थाहा भयो खन्दमा उहाँलाई डाइरेक्टली हामी महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म अजय अलङ्कार दर्शकहरू विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसार गर्दै आउने सिलसिलामा आज विशेष गरेर जो एकदमै गेम क्षेत्रमा निकै अगाडि बढिराख्नुभएका एकजना त्यस्ता हुनर हस्ती हामी माझ हुनुहुन्छ माधव कुलुङ उहाँसँग केही संवाद गर्न लागिरहेका छौँ म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ माधव धन्यवाद आराम हुनुहुन्छ एकदम सन्चै सन्चै हुनुहुन्छ आज गेम पनि निकै चाखलाग्दो एकदमै डरलाग्दो भनौँ न होइन डेन्जर डेन्जर देखाउनु भयो अब यस्तो गेम भनेको डेन्जर कुनै गेम डेन्जर हुन्छ कुनै गेम अब लाइटली पनि हुन्छ होइन हजुर अब त्यो भनेको चाहिँ आफ्नो विधामा पर्छ त्यही भन्नु पऱ्यो यो गेमको कुरा गर्दै गर्दाखेरि अलिकति पृष्ठभूमितिर जाउँ माधव भाइको कहिलेदेखि कहाँदेखि सिकेर कसको प्रेरणाबाट कसरी यहाँसम्म आइपुग्नु सम्पूर्णमा हस् नमस्कार म माधव कुलुङ म थोरै आफ्नो परिचय खुलाउन चाहन्छु मेरो स्थायी ठेगानागढ सोलुखुम्बु छेस्काम महाकुलुङ 3 र साथै मेरो अलिक अस्थायी ठेगानागढ भनेको मेरो सो के अरे केटिएम चाबेल छेस्का तल चाबेलमा पर्छ र साथै हजुरले भन्नुभयो गेमको प्रेरणाको सन्दर्भमा एकदम खुसी लागेको छ अब गेमको सुरु गेमभन्दा पनि स्टार्टिङमा के छ भने आफ्नो होइन अब जुन आफूलाई गेम इन्ट्रेस्ट लाग्छ नि त्योप्रति आफ्नो खुबी छ भने प्रेरणाको सुरु त्यही भएर बल्द उत्पादन हुन्छ क्या र पछि त्यो पछि बोल्दा आफ्नो फ्यामिलीमा जान्छ र स्टार्टिङमा आफू स्ट्रगल गरिँदैन गेममा त कुनै प्रेरणाको स्रोत बाटै हुँदै हुँदैन तर स्ट्रगल गरिन्छ भने प्रत्येक मान्छे अगाडि प्रेरणाको स्रोत पाइन्छ र म सर्वप्रथम यसमा प्रेरणाको स्रोत चाहिँ कसलाई दिन चाहन्छु भने म योभन्दा अगाडि 8 वर्ष अगाडि सात वर्ष अगाडिसम्म हाम्रो सरसँग किरण दाई हुनुहुन्छ उहाँको मेरो चाहिँ उहाँहरूसँग चाहिँ एकदमै होइन अब क्लोज थिएँ उहाँबाट म एकदम अब सँगै ट्रेनिङ गर्ने र गेमको सन्दर्भमा हामी धेरै ठाउँमा यो जुन चाहिँ डेमोन्स्ट्रेसनहरू देखाउनु भयो र त्यो साथसाथै हामी चाहिँ अब एकदम अब बुजुर्ग सरहरूसँग चाहिँ हाम्रो भेटघाट भयो र त्यो सँगसँगै म बिस्तारै गेममा आबद्ध हुन थालेँ र बिस्तारै अब आफ्नो गेमलाई चाहिँ अझै होइन अब अब्बल बढाउँदै गएँ अलिक राम्रो गर्दै गएँ र अलिकति जस सुरु सुरुमा त मलाई खास त्यति इन्ट्रेस्ट थिएन गेममा चाहिँ किन म खास गेमको त्यस्तो अब होइन खेलाडी पनि होइन थिएन पहिला म कुनै इन्टरनेसनल गेममा पनि म आबद्ध पनि छुइनँ तर यो सँगसँगै अब लाइक भनौँ न एउटा आफ्नो अपर्च्युनिटी कहिले चाहिँ ग्राब के अरे आउँदो रहेछ क्या तर मैले त्यो अपर्च्युनिटी जस्ट ग्राब गर्न सकेँ जस्तो लाग्छ र मैले चाहिँ नेपाल एसियन अफ किसुलको चेयरम्यान छु चेयरम्यान हुनुहुन्छ अहिले एसियन गेम पनि खेलाइराख्नु भएको छ अहिले एसियन गेम एकदम तल हाम्रो जस्ट 6 बजेदेखि 8 बजे ठ्याक्क 2 घन्टा अहिले हाम्रो इन्डोर ट्रेनिङ भइरहेको छ जुन चाहिँ यो कजाकस्तानमा चाहिँ एक कजाक कुरेसी भन्ने जुन एउटा बेल्ट रेसलिङ छ त्यसमा चाहिँ अहिले एसियन गेम जुन चाहिँ वर्ल्ड एसियन गेम हुँदैछ र त्यसमा चाहिँ म चाहिँ अब मेन कोच साथै हाम्रो अर्को अफिसियल सर हुनुहुन्छ गणेश सर उहाँको थ्रोमा उहाँ र मम्मीले चाहिँ अब केही खेलाडीहरूले चाहिँ एसियन गेमको लागि चाहिँ नेपालको थ्रोबाट चाहिँ हामी चाहिँ खेलाडी लाँदैछौँ मार्सल आर्ट देखाउनु भयो होइन आज पनि विशेष गरेर मार्सल आर्टका केही हामी त त्यहाँभित्र गहिरेर त बुझ्न सक्दैनौँ तर पनि तपाईँ विशेष गरेर मार्सल आर्टतिरै जानुको पछाडि चाहिँ जस्तो अरू पनि गेम त हुन्छ नि त होइन अरू गेमहरू थुप्रै हुन्छन् होइन तर तपाईँले मार्सल आर्ट नै रोज्नुको पछाडि चाहिँ यस्तो हुन्छ बच्चामा अघि नम्बर बनिसकेँ अलिक चञ्चले टाइपको होइन अलिक बहादुर टाइपको थिएँ र म चाहिँ अलिकति के छ भने अब सधैँ अब एक नासको भन्दा मलाई डिफेन्ड गर्नु मन हुन्थ्यो गेममा चाहिँ होइन अलिक छुट्टै सोच होइन आफूले न्यु क्रिएसन गर्ने होइन क्रिएट गर्ने त्यसपछि अब त्यो मिलाएको छ कि छैन होइन र त्यो गर्दा गर्दै अब कहिले अब धेरै ठाउँमा अब ठग्रो पनि खायो गेमको सन्दर्भमा ट्रेनिङ गर्दाखेरि लड्यो घाइते त अवश्य नै हुन्छ विदाउट घाइते बिना कोही पनि सक्सेस हुँदै हुँदैन किन स्टार्टिङमा अलिकति सक्सेस हुनुको लागि के त अवश्य पनि ठेस पुग्छ तर त्यो ठेस चाहिँ मेरो लागि सबैभन्दा धेरै चाहिँ घाइतेको रूपमा नै भन्नु र म अब यो मार्सल आर्ट्समा लाग्नु कारण चाहिँ के छ भन्दाखेरि धेरै छन् गेमहरू नेपालमा हजारौँ गेम छन् तपाईँको भन्नु फुटबलदेखि लिएर कबड्डीदेखि लिएर तपाईँको कराटेदेखि टेकोन्दो उसुसम्म छन्
तर मैले चाहिँ अब किनभने अब त्यो गेम खास त्यस्तोमा कुनै म खास इन्भल्भ पनि थिएन, म ट्रेनिङ पनि गर्न गएन र म चाहिँ अब बिस्तारै बिस्तारै अब आफ्नै तरिकाले नै न्यू क्रिएसन गरेर आफूले नै क्रिएट गर्दै गएपछि म धेरै ठाउँमा अब यो गेम सम्बन्धी चाहिँ होइन अब इन्भल्भ हुँदै गइसकेपछि चाहिँ अन्तिममा चाहिँ फाइनली म चाहिँ जस यो प्रति एकदम लागेको हुनुहुन्छ। जस्तो अहिले पछिल्लो समयमा माधव भाइ तपाईँ एउटा चाहिँ नेपालकै एउटा चाहिँ खेलाडीको हिसाबले होइन सबै दर्शकहरूले यतिखेर तपाईँलाई वाच गर्नुहुन्छ हेरिराख्नु भएको छ र तपाईँप्रति थुप्रैको आशा भरोसा पनि हुनसक्छ होइन जसले गर्दाखेरि तपाईँको आफ्नो नाम लगाए नेपालको नामलाई चाहिँ विश्व सामु अन्तर्राष्ट्रिय लेभलमा पनि चिनाउनुहुन्छ गेम सेक्टरमा खेलाडीहरू कलाकारहरूले अनि तपाईँ आज डोरी पनि बोकेर आउनुभएको छ तपाईँको विभिन्न चाहिँ सामानहरू बोकेर आउनुभएको छ पक्कै पनि अहिले पछिल्लो समयमा एकदम तातो तातो न्युज होइन भनेको हाम्रो सीमाहरू मिचिरहेको छन् जस्तो काला पानी भनौँ लिपुलेक भनौँ होइन लिम्पिया धुरा लगायतका चाहिँ सीमा चाहिँ भारतले आफ्नो नक्सामा पारिसकेका छन् ती नेपाल सरकारले साँच्चै खेलाडीहरूलाई व्यवस्था गरेर त्यो सिमानामा चाहिँ खेलाडीहरू गइदिनु पर्यो भन्यो भने माधव भाइ जान तयार हुन्छ? यस्तो हुन्छ गेमको सन्दर्भमा र युवाको सन्दर्भमा एउटै हो होइन तर के हुन्छ भने त्यसमा जानुको अर्थ यो हो कि जानै पर्छ भन्ने होइन क्या त्यहाँ चाहिँ हामीले सबैले उत्साह गऱ्यो भने जानु पर्यो किन पर्छ नेपालमा स्टार्टिङमा के हुन्छ भने राजनीति दौड राजनीति होइन क्या नेता दौडोस् न हामी जनता अवश्य पनि नेताको पछि हुन्छौँ नि उहाँले हामीले लिडिङ गरोस् हामी उहाँको अवश्य पनि पछि हुन्छ उहाँले हामीले एकचोटि एक मुठी सास दियोस् हामी हामी दुई मुठी सास दिने हुन्छौँ क्या र पछि समय नाला पानी जुन अहिले भइरहेको जुन जुन यो के अरे मिचिरहेका छन् हाम्रो जमिनहरू हाम्रो मातृभूमि मिचिरहेका छन् नि तर त्यसमा हामीले चाहिँ के गर्न सक्छौँ भने होइन युवाहरू मात्रै होइन क्या त्यहाँ भने हामी भनेको चाहिँ सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म बसेका सम्पूर्ण हाम्रा आम दाजुभाइ तथा दिदीबहिनी आमा बुबा होइन बाजे सम्पूर्णले एकमुष्टमा लिएर हामीले हेऱ्यो उहाँले पनि यही सम्बन्धी उहाँ कुरा राख्यो भने सरकार अवश्य पनि किन माथि लाग्दैन सरकारले अवश्य पनि त्यस्तो फलो गर्छ र सरकारले फलो गरिसकेपछि हामी त अभियसली पनि हाम्रो देशको देशको मैले भन्नु खोजेको सरकारले त गर्दै गरेनन् क्या सरकारप्रति हाम्रो तपाईँ हाम्रो आशा पनि मरिसक्यो यतिखेर भनौँ न होइन म त्यही करोड नेपाली जनताले यो सरकारले गर्दैन रहेछ भनेर चाहिँ भनिरहेका छन् यतिखेर चाहिँ तपाईँ हामी आफू एउटा चाहिँ सचेत नागरिकको हैसियतले नागरिकभन्दा पनि अझ तपाईँ एउटा खेलाडी भएको हैसियतले तपाईँ डोरी हातमा बोकेर तपाईँको खुकुरी बोकेर तपाईँको चाहिँ जुन जुन सामान छ नि मार्सल आर्टका सामानहरू बोकेर तपाईँ त्यो सिमानामा जान तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको हजुर त्यही म कुरालाई लिँदै थिएँ हजुर बिचमा कुरा काट्ने हो यस्तो छ मैले अघि नै भनिसकेँ नि स्टार्टिङ मैले किन भन्न चाहेको भन्दाखेरि स्टार्टिङमा त अब हामी बोलिनुपर्छ नि त्यहाँ गएर खुकुरी खुकुरी सबैले चिन्दछ नि वीर गोर्खा हामी नेपाली भनेर त्यहाँ गएर डोरी देखाउँदैमा लट्ठी देखाउँदैमा हुन त के होला होइन तर त्यसको अगाडि त जे पनि हुनसक्छ नि तर यसको यो मतलब होइन कि त्यहाँ गएर खेलाडी नै भिड्नुपर्छ भन्ने तर आइपरे खण्डमा प्रत्येक खेलाडी त्यहाँ अवश्य पनि हुनेछ र हामी पनि हुन्छौँ किन अभियसली पनि किन यो त हाम्रो मातृभूमि यो हाम्रो मुटु मुटुमा छ हाम्रो एकदम हाम्रो रगतको पुरै होइन थोपा थोमा भन्छ कि हाम्रो मातृभूमि हामी जुनै देशमा जानुहोस् तपाईँ हामी नेपालको याद आउँछ हामी किन यहाँ नेपालको झन्डा सधैँ राख्छौँ नेपालको माया त लाग्छ नि होइन तपाईँ भियतनाम जानुहोस् सिङ्गापुर जानुहोस् कोरिया जानुहोस् तर तपाईँ गेम खेल्दाखेरि नेपालको झन्डा लिएर खेल्छ नि खेलाडी के त्यो भनेको के हो आफ्नो नेपालको माया हो कि कस्तो फेसिलिटीको कुरा चाहिँ जस्तो अब गेम सेक्टरमा कलाकारिता सेक्टरमा त नेपाल सरकारले हाम्रो सम्बन्धित निकाले त्यति एउटा गहनाको रूपमा मात्रै लिन्छ यसलाई चाहिँ होइन एउटा मनोरञ्जनको रूपमा लिन्छन् त्यसपछि मनोरञ्जन प्राप्त भइसके पछाडि त्यति व्यवस्था गरेको माथिल्लो निकायबाट हामी पाउँदैनौँ तर जस्तो तपाईँहरू गेम सेक्टरमा आफ्नो व्यक्तिगत एउटा इन्ट्रेस्टले होइन तीव्र इच्छा आफ्नो व्यक्तिको चाहिँ तीव्र इच्छा शक्तिले गर्दाखेरि यसरी चाहिँ जाँदै गर्दाखेरि फेसिलिटीको कुराहरू चाहिँ के कस्तो रहेछ भित्र? सर्वप्रथम म एउटा बाचा राख्न चाहन्छु म नेपाल यसै म क्युसुलको चेयरम्यानको नाता के भन्दछु भने हाम्रो गेममा 28 कमिटी छन् र जुन कमिटीको लिडर म मान्नु प्रेसिडेन्ट म छु र म के भन्दछु भने कुनै पनि गेम एउटा व्यावसायिक रूपमा जान्छु होला तर व्यावसायिक रूपलाई गए तापनि त्यो कुनै अन्यथा नलिन यो यो भन्नु मतलब आफ्नो जे जे सिकाए पनि हुने रहेछ सोच नलिनु होला र म चेयरम्यानको नाता के भन्दछु भने गेममा कुनै पनि त्यस्तो हुँदैन र तपाईँ एउटा कुरा के कुरा छ भने तपाईँको राष्ट्रिय खेलकुद परिसरमा नै तपाईँको धेरै अप एन्ड डाउन छ क्या धेरै मान्छेहरू चाहिँ यति धेरै गेमहरू छ हो तर त्यहाँ सबै अब जुन वरिष्ठ सर हुनुहुन्छ धेरै गेमको अध्यक्ष हुनुहुन्छ चेयरम्यान हुनुहुन्छ उहाँ एकमुष्ट नभएपछि चाहिँ के हो गेम यति नै टुक्रिएको छ तर सबै उहाँ एकमुष्ट भयो भने
खेलाडी पाउनु पर्ने जुन अपर्च्युनिटी र उसले अपर्च्युनिटी पाइसकेपछि नेपालको लागि जे पनि गर्नको लागि तयार छन् र विदेश गएर अब नेपालको लागि एउटा मेडल ल्याउन सक्छ त्यो मेडल आफ्नो लागि होइन क्या नेपालको सम्पत्ति हो त्यो नेपालको लागि ल्याएको र त्यो भन्ने बित्तिकै कसैले एक अर्कालाई होचाउने खोजेको चाहिँ होइन मैले तर पनि हामी सबै एक मुस्ट भयो भने गेम अवश्य पनि भनेपछि गेम सेक्टरमा पनि नेपालको राजनीति जस्तै छत्ता छुल्लै छन् एकता त्यति छैन भन्ने कुरा म बुझ्दा फरक पर्दैन होइन राजनीतिको सन्दर्भमा राजनीति बिना कुनै चिज त छैन अहिले जस्तो मैले भन्न खोजेको राजनीति गर्ने राजनीतिज्ञहरू पनि होइन राजनीतिक कर्मीहरू पनि छत्ता छुल्लै छन् नि त यहाँ त पुरै चाहिँ विभिन्न चाहिँ टुक्रा टुक्रा भएर चाहिँ पार्टी पार्टीमा विभाजन हुने होइन त्यस्तै चाहिँ गेम सेक्टर पनि अब विभिन्न आफ्नो सोच अनुसार आफ्नो विशेषता अनुसार फरक फरक छन् एकले अर्कालाई त्यति सपोर्ट नगर्ने त्यस्तै त्यस्तै छन् अवश्य त्यो भइहाल्छ नि किनभने तपाईँको फुटबल तपाईँ कराएको त्यो विदाइ मिल्दैन मिल्दैन त्यो नमिल्ने बित्तिकै दुइटा एम सबै त हुँदै भएन तर नमिले तापनि गेमको त वार त आखिर गेम हो नि त तर वार एकमुष्ट भयो भने त के हुन्छ तपाईँले अघि मैले भनिसकेँ नि अवश्य पनि जुन खेलाडी पनि ऊ जस्तो खेलाडी होस् जस्तो यस्तो चाहिँ हुन्छ बुझ्नु भने जस्तो माधव भाइ एकदमै चाहिँ प्रतिभा भएको एकदमै अद्भुत शक्ति भएको होइन ती मान्छेहरूले ठाउँ नपाइराखेको होइन मार्सल आर्टभित्र पनि तपाईँहरूभित्र पनि होइन तर राम्रो मान्छे एकदम उत्कृष्ट मान्छे एकदमै चाहिँ साँच्चीकै क्षमता भएको मान्छेले ठाउँ नपाउने तर हाम्रो मान्छेले मात्रै ठाउँ पाइराख्ने होइन आफ्नो मान्छेले मात्रै ठाउँ पाइराख्ने त्यस्तो पनि छ यहाँभित्र यो क्वेसनप्रति म एकदम होइन खुसी छु र जुन तपाईँले क्वेसन गर्नुभएको एकदम अब सान्दर्भिक छ होइन र यो गेममा चाहिँ के छ भने यो जुन हाम्रो गेममा चाहिँ अहिले चाहिँ इस्टाब्लिसको सन्दर्भमा चाहिँ अहिले चाहिँ हामीले अगाडि गइरहेको छ र यो जुन गेम भनेको चाहिँ स्टार्टिङ हाम्रो छैन यो जिल्ला जिल्लामा हामीले प्रोसेसिङ छ अहिले अहिले कुनै गेम पनि खेलाएको छैन यसबाट चाहिँ तर पछिको समयमा यदि हाम्रो गेम माथि गयो खण्डमा हामीले चाहिँ खेलाडी कुनै पनि त्यस्तो कुविचार लिएर चाहिँ हामी कुनै पनि खेलाडीले चाहिँ राम्रो खेलाडी राम्रै गर्ने हो र नराम्रो खेलाडी पनि राम्रो गर्नको कोसिस हाम्रो गेमबाट चाहिँ अवश्य पनि हुनेछ र पछिको समयमा र हाम्रो गेम जसरी अरू गेमले पनि खेलाडी अपर्च्युनिटी दिन्छ र लान्छ नि अरू विदेशतिर हाम्रो गेमले पनि त्यसरी अपर्च्युनिटी दिने हो त हामीले चाहिँ के भन्छ भने त्यसमा कुनै राजनीति भिन हामी कुनै यो म अहिले के भन्छु भने यदि कसैले पनि हाम्रो गेममा आएर राजनीति खेलेको खण्डमा होइन थाहा भएको खण्डमा उहाँलाई डाइरेक्टली हामी उहाँलाई इन्कार गर्नेछौँ र हाम्रो कमिटीको जुन व्यक्ति भए पनि जत्र बुजुर्ग हुनुहुन्छ उहाँहरू जे भए पनि राजनीति छिराउनु खोज्नुहुन्छ र उहाँलाई आफू प्रति गर्न चाहनुहुन्छ भने उहाँलाई डाइरेक्ट खारेज गरिनेछ र म सकभर म पनि आफूलाई गर्नेछु यदि मैले राजनीतिको साथ खण्डमा भनेपछि जस्तो माधव भाइले चाहिँ स्ट्रगल पिरियडमा होइन भनौँ न हिजोदेखि आजसम्म यो गेम सेक्टरमा आइसकेपछि यस्तो महसुस गर्नुभएको छैन अहिलेसम्म मैले गरेको छैन किनभने मेरो जुन यो हाम्रो हिसिमको अफिसियलमा धेरै विधाका मान्छेहरू हुनुहुन्छन् कोही पार्टीगटबाट हुनुहुन्छन् भने कोही राखेपाकाकै व्यक्तिहरू हुनुहुन्छन् र प्लस बुजुर्ग हाम्रो व्यवसाय गर्नेहरू सरहरू पनि हुनुहुन्छन् त्यसो गर्दाखेरि हाम्रो सबै हामी 28 छौँ भने त हामी 28 ठाउँकै छुट्टा छुट्टै मान्छे भएको कारणले गर्दा सायद नहोला कि भन्ने म चाहिँ आश लिँदैछु बस अन्तिममा छौँ अन्तिममा जस्तो एउटा सन्देश छोडिदिनुहोस् तपाईँ जस्तै गेम सेक्टरमा आउन चाहने अरू भावी पुस्ता सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त म के भन्छु भने सम्पूर्ण खेलाडी प्रति सबैले माया गर्नुपर्छ एउटा हाम्रो खेलाडी भनेको एउटा के हो राष्ट्र गणना पनि हो र पछिको समय होइन जुन खेलाडी पनि आफूले पाउनुपर्ने अपर्च्युनिटीप्रति एकदमै पिछडिएका हुन्छन् कोही एकदम होइन मभन्दा धेरै अब्बल पनि होला नि होइन कोही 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 खेलाडी चाहिँ के अरे आफूले अपर्च्युनिटी नपाए खण्डमा उहाँले पनि हाम्रो साथ नबढे नै होला होइन उहाँले अपर्च्युनिटी पाइरहेको छैन र त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकभर के गर्नुहुन्छ भने हामी सम्पूर्ण एक मिलेर जो खेलाडी चाहिँ गर्छु भन्ने आश दिन्छ त्यसलाई हामी सधैँ साथ दिनुपर्छ सम्मान पनि गर्नुपर्छ र त्यो पछि हाम्रो देशको एउटा उज्जवल होइन एउटा मेडलिस्ट होइन क्या उहाँ हाम्रो एउटा इतिहासमा रच्ने एउटा मेडल पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि सम्पूर्ण आम होइन हेरेर हुने सम्पूर्ण हाम्रो व्युअर्सहरूले के भन्दछु भने खेलाडीप्रति माया सम्मान र जुन छ यो गर्नुपर्ने जुन अब रेस्पेक्टको कुराहरू चाहिँ सधैँ रहिरहोस् म भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच